नमस्ते नमस्ते म कार्यक्रम प्रस्तोत सागर गिरी कार्यक्रम बजार दर्पण मा छु। मसँग यति बेला हुनुहुन्छ सफल युवा पर्यटन व्यवसायी नेपाली काङ्ग्रेस वडा नम्बर 6 इकाइ सभापति ताल बढाही मन्दिर व्यवस्थापन समितिका निर्भर तामाङ कोषाध्यक्ष हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी व्यक्ति हुनुहुन्छ। सर नमस्ते। उहाँको धर्मपत्नी हुनुहुन्छ। नमस्ते म्याम। यहाँलाई पर्यटन व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो? मलाई 2047 सालदेखि पर्यटन व्यवसायमा आबद्ध हुनको लागि म चाहिँ अगाडि बढेँ र मैले सानो व्यवसाय गरेर साइकल पसल गरेर अहिलेसम्म साइकल पसल डुगा र एउटा चाहिँ किनारा पसल हुँदै अहिलेसम्म यहाँसम्म आइपुगेको छु। यसको प्रेरणा किनभने मेरो बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूले सानै म सानै हुँदैखेरि हुन्थ्यो, उहाँले व्यवसाय गर्नुभएको थियो किनारा पसल। त्यो बुवा आमाको प्रेरणाले गर्दाखेरि म पर्यटन व्यवसायमा सुरुवात गरेर अहिलेसम्म आइपुगेँ। हजुर, यहाँले पर्यटन व्यवसायमा लागेको कति वर्ष भयो? म चाहिँ अहिले 47 भनेपछि लगभग 30 वर्ष भइसक्यो। 30 वर्ष भइसक्यो। पर्यटन व्यवसाय कतिको सहज छ गर्नका लागि? पर्यटन व्यवसाय गर्न धेरै गाह्रो छ, कठिन छ। तापनि हामीले यहीँको बासिन्दा भएको नाताले हामी धेरै दुःख साँधेर पनि धेरै दुःख चाहिँ सहेर पनि हामी यहाँसम्म आइपुगेका छौँ र सुरुमा साह्रै दुःख र गाह्रो हुन्छ त बिस्तारै त्यसलाई अनुभवमा समेट्दै गएर व्यवसाय गर्दै गएपछि सहजै रूपले जान सकिँदैछ भन्ने चाहिँ मलाई चाहिँ अहिले सोच लागेको छ र विभिन्न कठिन परिस्थिति पनि आइपर्छन्, तैपनि हामी चाहिँ अलिक जुटेर हामी सहनशील भएर व्यवसायलाई अगाडि बढाउनको लागि हामी आफै तत्पर भएर हामी आफै सक्षम हुनुपर्ने रहेछ जस्तो लाग्छ। कोरोनाको महामारी पनि हट्दैछ, लकडाउन खुल्ने बन्द गर्नु पनि हुँदैछ, यहाँले यहाँको व्यवसायलाई कसरी सहजीकरण गर्न लाग्दै हुनुहुन्छ? कोरोना यो लकडाउन 11 गतेबाट सरकारले चाहिँ लागू गर्यो, त्यसपछि हामी व्यवसायहरू धराशायी हुँदै गइराखेका छौँ र अहिले हालसम्म आएर पनि हामी चाहिँ माथि उठ्ने सम्भावना पनि छैन, अहिले साह्रै गाह्रो भइरहेछ। हामीले अब होटेलमा पर्यटनहरू छैनन्, अब न स्वदेशी पर्यटक छन् न विदेशी छन्, तापनि हामीले चाहिँ अब यसलाई चाहिँ सहज रूपले अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने सरकारले एउटा पोलिसी ल्याइदियो भने र यो पर्यटन व्यवसायहरूलाई सरकारले एउटा नीति नियमहरू ल्याएर ब्याङ्कसँग ब्याङ्करहरूसँग हामीले चाहिँ अलिकति सरकारले चाहिँ त्यसलाई पहल गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। यहाँ विदेश जानु भएन? म अहिले चाहिँ म विदेश अहिलेसम्म गएको छैन, किनभने म बच्चाहरू सानै थिए, बच्चाहरूलाई पढाउँदै आफ्नो व्यवसाय गर्दै गर्दा गर्दा बच्चाहरूलाई अहिले मैले अब आफ्नो पारिवारिक गर्दाखेरि अनि बच्चाहरू अहिले 2 डक्टर बनाइसकेका छु, एउटा छोरी नर्स बनाइसकेका छु र म चाहिँ परिवारदेखि म बाहिर नगएको कारण के हो भन्ने भन्दा पनि म चाहिँ बाहिर नगएर मेरो परिवार चाहिँ मैले राम्रो गरेछु भन्ने मलाई चाहिँ फिल भइरहेको फिल भएको छ। विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, यति बेला कतिको असहज छ? हेर्नुहोस्, अहिले चाहिँ ब्याङ्कले चाहिँ अब ताकेता गरिरहेको छ, म्यासेजहरू पठाइरहेको छ, हामी दिने चाहिँ अलि उसमा छैनौँ, सक्ने अवस्थामा छैनौँ। हाम्रो होटेल व्यवसायहरू अब रेस्टुरेन्टहरू सबै हामी पर्यटन व्यवसायहरूको व्यवसायहरू बन्द भइराखेको छ, त्यस कारणले चाहिँ यो चाहिँ हामीलाई 1 वर्षपछि चाहिँ ढगे पछाडि चाहिँ हामीसँग हामीले उहाँहरूको चाहिँ हामीले लिएको ऋणहरू बिस्तारै 1 वर्षपछिबाट सुरु गरिदियो भने हामी व्यवसाय पर्यटन व्यवसाय अलिक राहत हुन्थ्यो कि भन्ने चाहिँ महसुस गर्नु भएको छ। यहाँ पर्यटन व्यवसायहरू पर्यटन मन्त्रालयमा गएर विज्ञापन पत्र बुझाउनु भयो, त्यहाँबाट के सहजीकरण सहज होस् व्यवसायले भनेर केही कार्यक्रमहरू आयो? साथीहरू हाम्रो होटेल व्यवसाय साथीहरू पनि जानुभयो, सबै जानुभयो पर्यटन साथीहरू, तर चाहिँ उहाँले ज्ञापन पत्र बुझाउनु भयो, आफ्ना मागहरू प्रस्तुत गर्नुभयो, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले चाहिँ अहिलेसम्म हामीले केही राहतको फिलै गरेका छैनौँ, दिन नै दिएको छैन ब्याङ्कले। अब केही समयपछि मैले सुन्दैछु अब ठुलो होटेलहरूलाई त 10% छुट दिने के दिने त्यसमा सहुलियत दिने भन्ने रहेछ, तर साना होटेलहरू साना व्यवसायहरूलाई त्यस्तो कुनै अनुभव भएको छैन। अब यहाँलाई के लाग्छ, धेरै वर्ष अगाडिबाट पर्यटन व्यवसाय हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ,
पर्यटन मन्त्रालयले पर्यटन व्यवसायलाई कस्तो खालको एउटा कार्यक्रम ल्याइदियो भने चाहिँ व्यवसायलाई धेरै सहज हुन्छ। तर अहिले भाइले भन्नु हजुरले भन्नुभयो एकदम राम्रो कुरा। तर अहिले चाहिँ पर्यटन व्यवसायीहरूलाई सरकारको पोलिसी, अब यो पोखरा एउटा पर्यटन क्षेत्रको राजधानी भन्ने छ, तर वास्तवमा चाहिँ हामीहरूलाई केही राहत भएको, केही चाहिँ उहाँहरूले सहुलियत दिएको, सरकारले यो पर्यटन व्यवसायीहरूप्रति हेर्नेको दृष्टिकोण पनि अलिकति फरक हुँदै गएको कि जस्तो हामीलाई फिल भइरहेको छ। अहिलेसम्म हामीले कुनै पनि राहत, कुनै पनि हामीले चाहिँ अब के भने ब्याङ्कर्सहरूले सरकारले नीति ल्याएर ब्याङ्कहरूलाई पछाडि सारेर हामीलाई चाहिँ एक दुई वर्षपछि, अब हामीले चाहिँ तिर्ने हो, हामीले खाएको पनि तिर्नुपर्छ, तर एक दुई वर्षपछि पछि ढकेल दियो भने हामीलाई चाहिँ यो बन्दाबन्दीको अवधिसम्म अथवा एक वर्ष, यो चाहिँ मेरो विचारले यो अझै पनि जान्छ होला पछाडि ढकेलिन्छ यो COVID-19 गर्दा। त्यस कारणले गर्दा हामीलाई चाहिँ सरकारले पर्यटन व्यवसायहरूलाई हेर्ने दृष्टिकोण अलिकति सहज बनाइदिनु भयो भने हामी सरकारप्रति आभारी व्यक्त गर्न चाहन्थ्यौँ। यहाँ नेपाली काङ्ग्रेस वडा नम्बर 6 इकाइ सभापति हुनुहुन्छ, यहाँले यो कोरोनाकै बेलामा के कस्ता कार्यहरू गर्नुभयो? हेर्नुहोस्, हामीले चाहिँ नेपाली काङ्ग्रेस वडा इकाइ समितिले हामीले चाहिँ हाम्रा साथीहरू अथवा यहाँका गरिब गुरुबाहरू र यहाँको चाहिँ रोजगारीको लागि बाहिरबाट आउनुभएका साथीहरूलाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ। र हामीले चाहिँ अहिले हामीले 25-25 किलाको एक एक बोरै चाहिँ चामल पनि हामीले राहतमा हामीले वितरण गऱ्यौँ, राहत वितरण गऱ्यौँ। र हामीले सक्दो सहयोग, हामी कोहीलाई केही परेको छ, खानै नपाउनु हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोस् भनेर हामीले फोन नम्बर पनि साथीहरूलाई टोल टोलमा दिएका छौँ। र हाम्रो चाहिँ अहिले चाहिँ 7 टोलमा चाहिँ विभाजन गरेर नेपाली काङ्ग्रेसलाई जुझारु र क्रियाशील बनाउने प्रयत्न गर्दै हुनुहुन्छ। अब यहाँ त अब राहत भनेको अब अन्न दिनु भयो होला, अन्न पानी बाँच्नको लागि पनि भन्छ, अरू पनि अब यहाँ व्यवसायीहरू पनि हुनुहुन्छ, वडा नम्बर 6 यहाँ एकाइ सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, यी व्यवसायीहरूका निम्ति पनि केही कदम चाल्नुपर्ने होइन र? अवश्य हो, हामीले चाहिँ अब म चाहिँ राष्ट्र भाडाका छुट भयो, बत्तीका छुट भयो, पानीका छुट भयो, करका छुट भयो, यी विषयमा पनि नेपाली काङ्ग्रेस बोल्नु पर्दैन र? हामीले राम्रो प्रश्न सोध्नु भयो, धन्यवाद। हामीले यो बत्ती पानी र यहाँ चाहिँ अब इत्यादि करहरूदेखि त अब सबै डुङ्गा समिति, डुङ्गा व्यवसायी समितिहरूको साथीहरूको कर पुगेर यसमा हामीले चाहिँ ओडामा हामी त माथि गएको छैन, हामी ओडा इकाइ भएको नाताले हामीले चाहिँ ओडामा चाहिँ यसको चाहिँ समन्वय गर्दैछौँ र उहाँहरूसँग हामीले अब विद्युतमा चाहिँ हामीले पनि ज्ञापन पत्रै बुझाएको छौँ, खानेपानीमा बुझाएको छैनौँ। तर वडाको करको विषयमा पनि हामीले चाहिँ यहाँ चाहिँ वडा समितिको अध्यक्षज्यूलाई, वडा कार्यालयको अध्यक्षज्यूलाई हामीले घर सचाइरहेका छौँ, हामी फेरि चाहिँ प्रयत्न गर्छौँ। र वडा नेपाली काङ्ग्रेस यहाँ सबै साथीहरूको साथमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। व्यवसाय गर्न चाहने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हेर्नुहोस्, अहिले चाहिँ व्यवसाय गर्ने जो चाहिँ साथीहरू हुनुहुन्छ, नयाँ आउने साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै सोचेर विचार गरेर मात्रै यो पर्यटन व्यवसाय गर्न खोज्नु भएको छ। उहाँहरूले धेरै विचार गरेर लगानी गर्नु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने अहिले चाहिँ COVID-19 गर्दा यो चाहिँ अलिक 2-4 वर्ष पछाडि धकेल्ने चाहिँ स्थिति छ, अहिले विदेशी पाहुनाहरू चाहिँ आउने स्थिति छैन, त्यस कारणले यहाँहरूले अहिले चाहिँ धेरै ठुलो लगानी गरेर यो चाहिँ पर्यटन क्षेत्रमा लगानी गरेर अलि अप्ठ्यारो पर्छ कि उहाँलाई गाह्रो हुन्छ कि भन्ने मैले चाहिँ उहाँहरूलाई सन्देश दिन्छु। यो रत्न मन्दिर हिमागिरी केही वर्ष अगाडि राजाहरूकै स्वामित्वमा थियो, लोकतन्त्र आइसकेपछि नेपालमा चाहिँ अहिले नेपाल ट्रस्टको स्वामित्वमा आएको छ, यी रत्न मन्दिर हिमागिरी खोल्ने प्रयत्न गर्नु पर्दैन? अवश्य पर्छ, किनभने यो रत्न मन्दिर हिमागिरी पहिला चाहिँ राजाको पालामा राजाको थियो, अहिले चाहिँ अब ट्रस्ट नेपाल भनेर चाहिँ अहिले नेपाल सरकारकै नाममा छ, र यसलाई चाहिँ यहाँ चाहिँ जनताले चाहिँ यहाँको पर्यटन व्यवसायीहरूले यहाँका स्थानीय वासीहरूले सबैको प्रयत्न के छ भने यो जग्गाहरूलाई यहाँ चाहिँ एउटा सङ्ग्रहालय बनाएर खोल्नुपर्छ भन्ने चाहिँ योजनामा छन्। साथीहरूले हरेक पटक ट्रस्ट नेपालका सचिवज्यूहरू आउँदाखेरि हामी गोष्ठी हुन्छ, छलफल हुन्छ, त्यसमा पनि पर्यटन व्यवसायहरूको मागै एउटै मात्रै छ कि यहाँ चाहिँ यो सङ्ग्रहालय भन्नुपर्छ, यो चाहिँ खुल्ला बनाउनु पर्छ, पर्यटकको लागि यहाँको नेपाली सबै चाहिँ स्वदेशी पर्यटक विदेशी पर्यटकको खुल्ला गर्नुपर्छ, र यहाँ चाहिँ विदेशी पर्यटकहरू जहाँ कि
एक रात चाहिँ उहाँहरू बस्ने समय लम्बिन को लागि पनि यहाँको पर्यटन व्यवसायले त्यो आशा गर्नुभयो। हाम्रो सुन्दर गहना नेपालकै गहना भन्नुपर्छ फेवाताल, अनि फेवाताल घट्दै गइरहेको पनि सुनिन्छ र फेवातालका छेउछाउका जग्गाहरू चाहिँ अतिक्रमण पनि हरेक दिन बढ्दै गइरहेको छ, यसलाई रोक्नु पर्दैन? एकदम पर्छ, किनभने यो अहिले चाहिँ फेवाताल अतिक्रमणले ढाकिसकेका छ, जलकुम्भले ढाकिसकेका छ, र यो चाहिँ पहिल्यैदेखि त नि यो चाहिँ यो मापदण्डका कुराहरू आइराखेका छन्। यी कुराहरूलाई पहिल्यै ल्याए सरकारले पनि थोरै मुआवजामा यहाँ चाहिँ रकममा चाहिँ उयो पहिला लिन सक्थ्यो, अहिले फेरि जटिल अवस्था आइरहेछ। यहाँ के हो भने मापदण्डको विषय 65 मिटर 30 मिटर भन्ने चाहिँ जहाँ चाहिँ छ त्यो चाहिँ पहिल्यै चाहिँ मापदण्डको सिमाना तोक्नु पर्यो, र त्यसपछि चाहिँ जो जो चाहिँ तालको छेउमा जग्गा भएका लालपूर्जा भएको साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ उचित मुआवजा दिएर यो चाहिँ ताललाई चाहिँ बढाउनको लागि हामीले पनि प्रयत्न गर्नुपर्छ, र उहाँ जग्गा हुने साथीहरूले पनि सहयोग गर्नुहुन्छ किनभने उहाँहरूलाई उचित मुआवजा दिनुपर्छ। र यो अहिले फेवाताल हेर्नुहोस् यो चाहिँ अहिले एनजिओ र आइएनजिओ फेवातालको नाममा एनजिओ आइएनजिओ धेरै छन् र यो चाहिँ मागी खाने भाँडो भइरहेछ, किनभने मैले पनि प्रतिवडामा त्यो नगरपालिकाको मेयर जो आउँदाखेरि मैले भनेको थिएँ पहिले पनि उहाँहरूसँग पनि छलफल गरेका थिएँ यो कुराहरू, किनभने तपाईँले एनजिओ र आइएनजिओहरू खालि चाहिँ फेवातालको नाममा चाहिँ रकम बाहिरबाट म आउने र उहाँले चाहिँ सेमिनार र गोष्ठीमै रकम चाहिँ हिँडामिन गर्ने भन्ने कुरा नि सुनिन्छ, तर नगरपालिकाले एनजिओ आइएनजिओ फेवातालको नाममा माइ खाने कतिवटा छन् यो चाहिँ तथ्याङ्क निकालेर उहाँहरूले कहाँ कहाँ लगानी गर्नुभयो फेवाताल सरसफाइदेखि त लिएर अब तपाईँको त्यो ड्याम बनाउने माथिबाट त्यो सिल्चक ड्याम बनाउनेदेखि सबै कुराहरूलाई उहाँहरूले नगरपालिकाले छिटोभन्दा छिटो आइएनजिओ र एनजिओ फेवाताल गर्नु कति छन् तुरन्त चाहिँ उहाँहरूले चाहिँ जानकारी जनतालाई चाहिँ जानकारी गराउनुको लागि म अनुरोध गर्न चाहन्छु। पर्यटक क्षेत्रको राजधानी पोखराको लेक साइडमा छन् यति बेला, अब यो पर्यटक क्षेत्रको राजधानी लेक साइडलाई अझै चिनाउनको निम्ति र पर्यटकलाई दिन लम्ब्याउनको निम्ति के कस्ता कार्यक्रम ल्याउनु पर्दछ? हेर्नुहोस् अब यो के अरे पर्यटकको राजधानी पोखरा यहाँ चाहिँ अब अहिले चाहिँ सुनसान भइराखेको छ, यहाँ कि महेन्द्रपुलतिर खुल्ला छ, आवाजावाज छ, व्यापार भइरहेको छ, तर लेक साइडमा हामी अहिले पनि हेर्छौँ, अहिले भर्खरै नै हेर्छौँ यहाँ सुनसान छ, यहाँ चाहिँ कुनै साथीहरूले चाहिँ व्यवसायहरू खोल्नु भएको छैन, सबैको बन्द छ, तैपनि अब चाहिँ अब यो COVID-19 हटेपछि यहाँ चाहिँ दुई चार दिन लम्ब्याउनको लागि पनि यहाँ चाहिँ दुई चार दिन पर्यटकहरू बस्नको लागि पनि यहाँ सरकारले एउटा चाहिँ योजनाहरू ल्याएर यो चाहिँ दुई चारवटा अब यहाँ चाहिँ तपाईँको चाहिँ त्यो बारेघाटको छेउमा चाहिँ ठुलो चौर छ, खाली जग्गा छ, त्यसलाई केही न केही इभेन्टहरू कार्यक्रमहरू राखेर अथवा कि अब एउटा चाहिँ यो फोन पार्क जस्तो बनाएर कि किनकि दुई चार दिन भए पनि पर्यटकहरू लम्ब्याउने गरी पर्यटकहरूको बसाइ लम्ब्याउने गरी सरकारले त्यो योजना ल्यायो भने पर्यटन व्यवसायी हामी राजनीतिक पार्टीहरू हामी सरकारलाई पूर्ण सहयोग गर्नको लागि वचन दिन चाहन्छौँ र यो दुई चार दिन भयो भने पर्यटकहरूको बसाइ चाहिँ लम्बियोस् भन्ने हाम्रो सोच छ। यहाँको धरपत्नी हुनुहुन्छ म्याडम, आज सर सफल युवा पर्यटन व्यवसाय हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, आज यो ठाउँमा पुग्दा यहाँको श्रीमान कस्तो महसुस गर्नुहुन्छ? मलाई खुसी लाग्छ, उहाँले राम्रो काम गर्नुभयो, अझ पछिकै उहाँको नाम राम्रै चलेको छ होइन, मलाई एकदम खुसी छु। श्रीमान श्रीमती सँगै भएर एकअर्काको सहयोग गरेर यहाँ आइपुगेको होइन तपाईँहरू, एकअर्काको सहयोग आवश्यक छ, हामीले कतिपय ठाउँमा जान्छौँ सुन्छौँ श्रीमान श्रीमती नमिलेको, झगडा भएको, छुट्टिएर बसेको विभिन्न घटनाहरू छन्, तर आज यहाँहरू सँगै भएर आज यो ठाउँमा पुग्नु भएको छ। पहिलेबाट दोकान गरियो, रेस्टुरेन्ट गरियो, पर्यटन व्यवसायमा पनि काम गरियो, सँगसँगै उहाँ यताउति हिँड्नु भयो, मैले घर सबै हेरेँ गरेँ, अनि त्यही कारणले गर्दाखेरि हामी अहिले यहाँसम्म आइयो, अझै गर्न बाँकी नै छ। यहाँहरू यो ठाउँमा आइपुग्नु भनेको दुईजनाको सहयोग साथले गर्दा नै हो। हामी अन्त्यमा छौँ सर, यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अहिले यो भिडियो हेर्ने सबै मेरा मित्रहरू
बुवा आमा दिदी भाइ दिदी बहिनी दाजुभाइ दिदी बहिनीहरू र अहिले हामी जसरी चाहिँ यहाँ सरले चाहिँ इन्टरभ्यू लिएर हामी अहिले हामी हाम्रो घरमा आएर हामीसँग आएर यहाँ इन्टरभ्यू लिनुभयो र सर्वप्रथम त माछु पुलिसकै एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जनता श्रोताहरूमा नि यसरी नै अब पर्यटन व्यवसायको र आफ्नो आफ्नो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अहिले घरमै बसेर COVID-19 अलिक जोगिनको लागि र यहाँहरू घरमा बसेर सुरक्षित भइदिनको लागि अनुरोध गर्छ। हुन्छ, हस्, धन्यवाद, हस्, थ्याङ्क यू।